नेपालमा लकडाउनको अन्त्य र लोकसेवाले निकालेको वार्षिक कार्यतालिकामा नासु र अधिकृतको लिखित परीक्षा भदौ असोजमा हुने भनी सूचना आएसँगै लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण साथीभाइ दिदीबहिनीलाई मेरो नमस्ते र यस लोकसेवा नोट्स च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु। आजको हाम्रो विषयवस्तु रहेको छ शासनको संरचना। शासनको संरचना अर्थात् यसको राजनैतिक संरचना र प्रशासनिक संरचना। शासनको संरचना शाखा अधिकृतको दोस्रो पत्रको खण्ड क अर्थात् एकाइ एकीय राज्य र शासन मध्ये दोस्रो च्याप्टर रहेको छ। यस च्याप्टरलाई एकदमै विस्तारमा केलाएर हेर्नेछौँ। आजको हामी यस भिडियो कक्षाबाट यस पाठका सम्पूर्ण सामग्रीहरूका साथ यस पाठसँग सम्बन्धित विगतका पुराना प्रश्न र तिनको उत्तर पनि नमुनाको रूपमा तपाईहरू सामु प्रस्तुत गर्ने प्रयास गरेका छौँ। तसर्थ साथीहरू, आजको यो भिडियो तपाईँ के पनि नछुटाएर पुरै अन्त्यसम्म हेर्नुहोला भन्ने मेरो अनुरोध छ। साथीहरू, विषयवस्तु सुरु हुनुभन्दा अगाडि तपाईहरू सामु एउटा अनुरोध के गर्न चाहन्छु भने यदि यस च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र सकेसम्म बढीभन्दा बढी साथीहरूमा यसलाई सेयर गर्नुहोला। साथसाथै यदि यस च्यानलका भिडियोहरूमा केही त्रुटिहरू छन् भने फिडब्याकका रूपमा तपाईले तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यदि यस च्याप्टरको तपाईलाई पीडीएफ चाहियो भने कमेन्ट सेक्सनमा तपाईँ आफ्नो इमेल आइडी छोड्नुहोला। त्यहाँ चाहिँ त्यस इमेल आइडीमा हामी यस च्याप्टरका सम्बन्धित पीडीएफ फाइल तपाईलाई पठाइदिने गर्छौँ। किताबमा अथवा नोट्समा भएको सबै कुरालाई तपाईले याद गर्न खोज्नुभयो र सबै कुरा राख्न खोज्नुभयो भने गाह्रो हुन्छ। कुनै पनि पाठको तयारी गर्ने बेलामा हामीले एउटा तरिकाले तयारी गर्नुपर्ने हुन्छ। तसर्थ आजको पनि हामी यस च्याप्टरमा लोकसेवाको लिखित एक्जामलाई टार्गेट गरेर कुन तरिकाले कति मात्र पढ्यो भने सबै कुरा पुग्छ भन्ने विश्वासका साथ यस भिडियोलाई बनाएका छौँ। अब विषयवस्तुलाई सुरु गरौँ। विषयवस्तु हाम्रो रहेको छ शासनको संरचना। यसको परिभाषाबाट जाउँ। शासनको संरचना केलाई भन्न सकिन्छ? शासन सञ्चालनको लागि राज्यको शक्ति स्रोत र जिम्मेवारीको अभ्यासका लागि गरिने संरचनालाई के भनिन्छ? शासनको संरचना भनिन्छ। अब यो शासनको संरचना पढ्नु पर्दा दुई किसिमले पढ्न सक्छौँ। एउटा राजनैतिक संरचना, अर्को प्रशासनिक संरचना। अब कुरा गरौँ राजनैतिक संरचनाको। अब राजनैतिक संरचना अथवा राजनीतिक संरचना, ध्यान दिनु होला साथीहरू, मैले नीतिमा विशेष जोड दिएको छु। अघि थियो राज्य सञ्चालन। अब राज्य सञ्चालन अथवा मुलुकको सञ्चालन र व्यवस्थापनको लागि आवश्यक पर्ने नीतिहरूको निर्माण गर्ने कार्यमा संलग्न हुने संरचनालाई के भनिन्छ? राजनैतिक संरचना भनिन्छ। अब राजनैतिक संरचना जुन छ नि त्यसका पनि प्रकारहरू छन्। हामी यहाँ चाहिँ दुईवटा आधारमा यसका प्रकारहरू छुट्याएका छौँ। पहिलो राजनैतिक संरचना दुई प्रकारको हुन्छ। हामीले यसको आधार बनाएको छौँ राज्य संरचनाको दृष्टिकोणले। राज्य संरचनाको दृष्टिकोणले राजनैतिक संरचना एउटा संघीय शासकीय संरचना र अर्को एकात्मक शासन संरचनामा विभाजन गरेका छौँ। अब हामी जाउँ संघीय शासन संरचनातिर। संघीय शासन संरचना अथवा संघीय शासन प्रणाली है। अब राज्यमा दुई वा दुईभन्दा बढी तहका सरकार रहेको राजनीतिक प्रणाली वा शासन व्यवस्था नै के हो? संघीय शासन प्रणाली हो। मैले यहाँ चाहिँ रातोमा तहका सरकार लेखेको छु, अर्थात् संघीय शासन प्रणालीमा विभिन्न तहका सरकारहरू रहेको हुन्छ। एउटै सीमा क्षेत्रभित्र राजनीतिक शक्ति कम्तीमा पनि दुई भिन्न तर स्वायत्त तहमा विभाजन भएको प्रणाली के हो? संघीय शासन प्रणाली हो। विश्वमा हाल नेपाल लगायत 29वटा मुलुकमा संघीय शासन प्रणाली अपनाएका छन् भने अब राज्यहरूको बीचमा शक्तिको बाँडफाँड भएको यस प्रणालीमा सरकार सहभागितामूलक र प्रतिनिधिमूलक हुनुका साथै विविधतामा एकतालाई प्रोत्साहन गर्छ है त साथीहरू। यो पोजिटिभतिर भयो भने नेगेटिभतिर हामी नकारात्मक कुरामा के भन्न सक्छौँ भने यद्यपि संघीयता खर्चिलो र झन्झटिलो छ, खर्चिलो र झन्झटिलो दुईटै यसको के भए? नकारात्मक पक्ष भए। साथसाथै व्यवस्थापनमा पनि के हुन्छ? यसको समस्या देखिन्छ। मैले यहाँ यति बुदाहरू लेख्नुको कारण के हो भने यदि मैले एक्जाममा संघीय शासन संरचना प्रणालीसँग सम्बन्धित कुनै पनि प्रश्नको उत्तर दिनु पर्यो भने एउटा ओटे परिभाषामाथि तहका सरकार रहेको राजनीतिक प्रणालीको दिन्छु, अर्को चाहिँ एउटै सीमाभित्र रहेको
दुईटा परिभाषा दिन्छौँ र त्यसको तल राज्यको बीचमा शक्तिको बाँडफाँड भएको यस प्रणालीवाला यो विशेषता लेखी है हामी मूल भावतिर जान्छौँ अथवा प्रश्न सोधेको उत्तरतिर जान्छौँ। यदि हामी त्यसको दुर्बल पक्ष, यदि सङ्घीय शासन प्रणालीको दुर्बल पक्ष अथवा अन्य कुनै नेगेटिभ कुराको एन्सर सोध्न खोजेका छ भने हामी पोजिटिभ कुरा छोडेर सङ्घीयता खर्चिलो र झन्झटिलो प्रणाली भएकाले यदाकदा व्यवस्थापनमा समस्या हुने पनि देखिन्छ भन्ने एउटा विशेषता लेखेर मूल भावमा जान्छौँ। अब हामी कुरा गरौँ सङ्घीयता अथवा यस प्रणालीका सबल पक्षहरू। सबल पक्षहरूमध्ये लोकतन्त्रको स्थानीय स्तरसम्म अभ्यास हुन्छ, तल्लो स्तरमा राजनीतिक अन्तर्क्रिया हुन्छ, स्थानीय तहसम्म नेतृत्वको विकास हुन्छ, एकात्मक सरकारका कमजोरीहरू हटाउन सकिने, शासनमा सबै वर्ग र समुदायको उचित प्रतिनिधित्व हुने है, सन्तुलित र समानुपातिक विकास हुने, ठुलो देशमा प्रभावकारी हुने, आन्तरिक असन्तोषको सम्बोधन हुने, सेवा प्रवाह प्रभावकारी हुने र विविधताको व्यवस्थापन हुने। यदि हामीलाई सङ्घीय शासन प्रणालीका यी सबल पक्षहरू याद गर्नु छ भने एउटा पक्ष अर्थात् ठुलो देशमा प्रभावकारी हुने बाहेक बाँकी सबै कुरा हामी आफ्नै देशलाई केलाएर हेर्न सक्छौँ। यी सबै कुराहरू हामी पाउन सक्छौँ है त। अब यसका दुर्बल पक्षका कुरा गर्ने हो भने यसका दुर्बल पक्षमा खर्चिलो शासन प्रणाली हो, व्यवस्थापनमा कठिनाइ हुने, बहुल शासनले नागरिकमा कठिनाइ हुन्छ, दोहोरो कर प्रणालीको सम्भावना रहन सक्छ, राष्ट्रिय एकता खलबलिन सक्छ, द्वैत शासनको सम्भावना, दुईटा डिफ्रेन्ट शासनको सम्भावना, दोहोरो नागरिकता अथवा दोहोरो कानुन संविधान हुन सक्ने, केन्द्रीय सरकार कमजोर हुन सक्ने, अर्थात् एउटा राज्य अर्को राज्य, एउटा राज्य र केन्द्र यी दुवैका सम्बन्ध पनि के हुन सक्छ, बिग्रिन सक्छ, निर्णयमा ढिला सुस्ती हुन सक्छ अर्थात् छिटो निर्णय गर्न सकिँदैन, निरन्तर राज्य विभाजनमा ध्यान जाने है र अदालतको निरङ्कुशता हुन सक्ने। यी चाहिँ सङ्घीय शासन प्रणालीका के भए, दुर्बल पक्ष भए। अब सङ्घीय शासन प्रणाली सकिसके पछाडि अब दुर्बल पक्ष भए पछाडि यसका प्रशासनिक सुधारहरू के त, यसलाई हामी कसरी सुधार गर्न सक्छौँ, विभिन्न बुँदाहरू लेखेका छौँ। तपाईँ कमसेकम 10 वटा बुँदाहरू टिप्नु होला। समय सापेक्ष नीति विधि स्थिति बनाउने, अधिकार र जिम्मेवारी स्पष्ट गर्नुपर्ने, कर्मचारीको दक्षता अभिवृद्धि गर्ने, तालिम र क्षमता विकासमा जोड दिने, सङ्घले सबै, मैले स्ल्यासमा 3 भनेको छु नेपालको हकमा, सङ्घले सबै तहको अधिकार सम्बन्धमा समन्वय कायम गर्ने, नमुना कानुनहरू बनाउने र लागू पनि गर्ने, वित्तीय हस्तान्तरणलाई पारदर्शी बनाउने, सङ्घीयताको कार्यान्वयन सम्बन्धमा स्पष्टता ल्याउने। त्यस्तै नै बाँकी प्रदेशको छिट्टै नाम र राजधानी तोक्ने, एक दुईटा बाँकी छन्, सूत्र कमा एलएम20 लगायतका सिस्टम सञ्चालनका लागि तालिम दिने, एमटिइएफलाई स्थानीयकरण गर्ने, जनशक्ति व्यवस्थापनमा जोड दिने, प्रशासन र राजनीतिक बीचको असमझदारी हटाउने, कर्मचारीलाई राइट साइजमा ल्याउने, कर्मचारी तन्त्रको व्यवसायीकरण गर्ने, पर्फर्मिङ ब्युरोक्रेसी बनाउने र निरन्तर प्रशासन सुधारमा ध्यान दिने। यी सबै बुँदाहरूबाट तपाईले आफूले रोजे अनुसार 8-10 वटा बुँदा याद गर्न सक्नुहुन्छ। अब सङ्घीय शासन प्रणाली सकिसके पछाडि हामी कुरा गरौँ एकात्मक शासकीय संरचना प्रणाली। राज्यको सम्पूर्ण अधिकारहरूको प्रयोग, साधन स्रोतको परिचालन, शासकीय व्यवस्थाको हबको रूपमा केन्द्रमा अधिकार रहने र केन्द्रबाट व्यवस्थापन हुने प्रणाली के हो, शासनको एकात्मक संरचना हो। अर्थात् केन्द्रले नै सबै स्रोत साधनहरूलाई परिचालन गर्ने, सम्पूर्ण अधिकारको प्रयोग गर्ने है र केन्द्र नै जिम्मेवारी पनि वहन गर्ने, त्यस्तो शासकीय संरचनालाई के भनिन्छ, एकात्मक शासकीय संरचना भनिन्छ। केन्द्रमा नै सबै अधिकार शक्ति शासनको बागडोर भएको तथा केन्द्रीय नीति र कानुनी व्यवस्था अनुसार नै शासन सञ्चालन हुने शासकीय संरचनालाई एकात्मक शासकीय संरचना भनिन्छ। एक तहको सरकार भएको यस संरचना, एउटा मात्र तह हुन्छ जुन केन्द्र हो, एक तहको सरकार भएको यो संरचना जसमा जवाबदेहिता केन्द्रमा नै रहन्छ र यो परम्परागत के हो, शासनको
रूप हो। यस प्रणालीमा राज्यका सीमित अधिकार मात्र क्षेत्रीय र स्थानीय निकायमा प्रत्यायोजन गरेको पाइन्छ। प्रत्यायोजन भनेको अधिकार प्रत्यायोजन भनेको आफ्नो अधिकार आफ्नो मातहतका कार्यालयहरूलाई दिने। यस सम्बन्धमा हामीले एउटा भिडियो बनाएको छौँ। तपाईले यदि त्यो भिडियो हेर्न मन लाग्यो भने लिङ्कबाट हेर्न सक्नुहुन्छ। नेपालमा 2072 सालमा संविधान जारी गर्नु अघि यस्तै सरकार अभ्यासमा रहेको थियो। अब हामीलाई याद गर्न कसरी सजिलो हुन्छ भने एकात्मक शासकीय संरचना 72 भन्दा अगाडि र संघीय शासन प्रणाली जुन छ त्यो 72 पछाडि है त साथीहरु। अब यसका सबल पक्षहरू हेरौँ। एकात्मक शासन संरचनाका सबल पक्ष भनेको सानो राज्यमा लागू गर्न उपयुक्त, नीतिगत एकरूपता हुन्छ, कुनै पनि निर्णय प्रक्रिया छिटो हुन्छ, जनता कुनै एउटा सरकारप्रति मात्र वफादार हुन्छ, स्थानीय सरकारलाई संविधानले नभई कानुनले मान्यता दिएको हुन्छ, कम खर्चिलो हुन्छ, राष्ट्रियता बलियो रहन्छ, विखण्डनको खतरा रहँदैन, दोहोरोपनाको कमी हुन्छ, सन्तुलित विकास गर्न सजिलो हुन्छ, संकट व्यवस्थापनमा अति उपयोगी हुन्छ, सरकारको स्वरूप केन्द्रित हुन्छ, एक ठाउँमा केन्द्रित हुन्छ, विकेन्द्रीकरणको माध्यमबाट अधिकार प्रदान हुन्छ है साथीहरु। अब दुर्बल पक्षतिर जाउँ। दुर्बल पक्ष भन्नाले विविधताको सम्बोधन नहुने खतरा हुन्छ, स्वशासनको अवसर हुँदैन, सहभागिता बढ्न सकिँदैन, अपनत्वको भावना हुँदैन है, नेतृत्व विकासमा अवसर दिइदैन, समावेशी विकास हुन सक्दैन, सबै वर्गको विकास हुन सक्दैन, दिगो विकासको सम्भावना पनि के हुन्छ कम हुन्छ, कुनै एउटा वर्ग व्यक्तित्वको बहुल्यता अथवा नेतृत्वमा के हुन्छ हावी हुन्छ, नागरिक केन्द्रसम्मै पुग्नुपर्छ है, सन्तुलित विकासमा अवरोध पुग्छ, द्वन्द्व र असन्तुष्टिको सम्भावना रहन्छ एकात्मक शासन संरचनामा। पहिला हामी राजनीतिक संरचनाका जुन प्रकारहरू हेर्यौं त्यो चाहिँ राज्य संरचनाको दृष्टिकोणले हेर्यौं है। राज्य संरचनाको दृष्टिकोणले एउटा संघीय शासन प्रणाली, अर्को एकात्मक शासन प्रणाली, त्यो चाहिँ राज्य संरचनाको दृष्टिकोणले। अब चाहिँ हामी शासकीय संरचनाका दृष्टिकोणले हेर्छौं। शासकीय संरचनाका दृष्टिकोणले पनि दुई प्रकारको छ। एउटा अध्यक्षात्मक शासन प्रणाली है, अध्यक्षात्मक शासन प्रणाली याद गर्नु होला, र अर्को संसदीय शासन प्रणाली। अब पहिला अध्यक्षात्मक शासन प्रणालीमा जाउँ। जनताको प्रत्यक्ष मताधिकारको आधारमा, डाइरेक्ट मताधिकारको आधारमा वा जनताले छानेका इलेक्टोरलहरूको मतको आधारमा राष्ट्र प्रमुखको निर्वाचन हुने, राष्ट्रपति नै सर्वेसर्वा हुने प्रणाली के हो अध्यक्षात्मक शासन प्रणाली हो। ध्यान दिनु साथीहरु, यस शासन प्रणालीलाई याद गर्नको लागि यसको जननी अमेरिकालाई भनिन्छ। तपाई अमेरिकाको शासन प्रणाली ठ्याक्क दिमागमा ल्याउनु होला, तपाई यसको सबै कुरा लेख्न सक्नुहुन्छ। अर्को परिभाषातिर जाउँ। यो कार्यकारी अधिकार प्राप्त एक व्यक्तिले नै के गर्छ यसमा शासन चलाउने गर्दछ, अर्थात् एक व्यक्तिले शासन चलाउने प्रणाली नै हो अध्यक्षात्मक शासन प्रणाली। यस प्रणालीमा संसद र कार्यपालिका बीच शक्ति पृथकीकरण हुन्छ। अध्यक्षात्मक शासन प्रणालीमा राष्ट्र प्रमुख र राज्य प्रमुख एउटै व्यक्ति हुन्छ। व्यवस्थापिका र कार्यपालिका पूर्ण स्वतन्त्र रहन्छन्। अब कुरा गरौँ अध्यक्षात्मक शासन प्रणालीका सबल पक्षहरू। सरकार स्थिर हुन्छ, व्यवस्थापिका र कार्यपालिका बीच शक्ति पृथकीकरण हुन्छ, निर्णय छिटो लिन सकिने, राष्ट्रपति जुन हुन्छ त्यो सिधै जनता प्रति के हुन्छ उत्तरदायित्व हुन्छ, राष्ट्रपतिमा विशेषाधिकार हुन्छ, भिटो हुन्छ, प्रभावकारी सञ्चार हुने, विकासको व्यवस्थापन प्रभावकारी हुने, संकटको समयमा उपयोगी हुन्छ, यो शक्ति केन्द्रमै सीमित रहने, सरकारको भूमिका सशक्त हुने है। अब दुर्बल पक्षका कुरा गर्ने हो भने राष्ट्रपति निरङ्कुश बन्न सक्ने। केही दिन अगाडि यही शासन प्रणाली पाकिस्तानमा लागू भएको थियो। त्यतिखेर पाकिस्तानका राष्ट्रपति जनरल परवेज मुशर्रफ हुनुहुन्थ्यो। त्यतिखेर राष्ट्रपति निरङ्कुश बन्नु भएको थियो भनेर सुनिएको थियो है। राष्ट्रपति निरङ्कुश बन्न सक्ने, दलीय अनुशासनको पालना नहुने, सरकारको गतिशीलताको कमी हुने, शक्ति सन्तुलन नहुने, सहज रूपमा सत्ता हस्तान्तरण हुँदै नहुने, समावेशीकरण पद्धति लागू गर्न एकदमै कठिन हुने,
निरङ्कुशताको सम्भावना रहने, अधिनायकवाद हावी हुन सक्ने, नेतृत्व विकासमा कठिनाई हुने। शासकीय संरचनाको आधारमा अध्यक्षात्मक शासन प्रणालीको कुरा गरिसके पछाडि अर्को प्रकार रहेको छ संसदीय शासन प्रणाली। संसदीय शासन प्रणाली भन्नाले व्यवस्थापिका संसदको भूमिका प्रमुख हुने शासन प्रणाली संसदीय शासन प्रणाली हो। शासन प्रणालीमा संसदको भूमिका महत्त्वपूर्ण हुने है, मेन चाहिँ संसद हुने, जननिर्वाचित संसदले नै प्रधानमन्त्री चयन गर्ने, प्रधानमन्त्री हेड अफ द गभर्नमेन्टको रूपमा काम गर्ने, देशको शासन व्यवस्था सम्बन्धी सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा हुने र राष्ट्रपति नाम मात्रको हुने शासन प्रणालीलाई के भनिन्छ? संसदीय शासन प्रणाली भनिन्छ। संसदबाट कार्यपालिकाको गठन हुन्छ र उप्रति कार्यपालिका उत्तरदायी हुन्छ। व्यवस्थापिकाको निर्वाचन पछि मात्र कार्यपालिकाको अप्रत्यक्ष निर्वाचन हुन्छ। सरकार संसद प्रति उत्तरदायित्व हुन्छ। अब यसका सबल पक्षहरू, कार्यपालिकाको वास्तविक प्रमुखको रूपमा शक्तिशाली प्रधानमन्त्री रहन्छ, राष्ट्र प्रमुख हेड अफ द स्टेटको रूपमा रहन्छ, कार्यपालिका र व्यवस्थापिका बीच शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था हुन्छ, विश्वव्यापी प्रचलित प्रणाली हो। निर्वाचन प्रणाली खर्चिलो हुन जान्छ, संसदीय सर्वोच्चता र स्वतन्त्रता कायम हुन्छ, कार्यपालिका स्वेच्छाचारी हुनबाट नियन्त्रित हुन्छ, शक्ति पृथकीकरणको व्यवस्था हुन्छ, संसद जनताप्रति उत्तरदायित्व हुन्छ है, सरकार संसदप्रति र संसद जनताप्रति उत्तरदायित्व हुन्छ, जनताको आवाज सुनवाई हुन्छ, नागरिकका पीरमारका संसदमा स्थान पाउँछन् है। अब दुर्बल पक्षका कुरा गरौँ। शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन हुन सक्छ, सरकार अस्थिर हुने देखिन्छ, निर्णय प्रक्रियामा ढिला सुस्ती नै हुन्छ है, अल्पमत बहिष्कृत हुन्छ, सङ्कटको समयमा अनुपयुक्त देखिन्छ, कर्मचारी तन्त्रमा अस्थिरता उत्पन्न हुन सक्ने, संसदले सरकारका अन्य अङ्गलाई डोमिनेट गर्न सक्छ है, सही प्रतिनिधित्व नहुन सक्छ, एक पक्ष र प्रतिपक्षको द्वन्द्व देखिन्छ, अल्पमतलाई निरुत्साहित गर्दछ। कसले? संसदीय शासन प्रणालीले। अब हामीले राजनीतिक संरचना सकाइसक्यौं। राजनीतिक संरचना पनि एउटा राज्य संरचनाको आधारमा गर्यौं भने अर्को शासन संरचनाको शासकीय संरचनाको आधारमा, दुवैमा पहिला चाहिँ संघीय शासन प्रणालीको कुरा गर्यौं, त्यसपछि एकात्मक शासन प्रणालीको कुरा गर्यौं, त्यसपछि अध्यक्षात्मक शासन प्रणालीको कुरा गर्यौं र लास्टमा संसदीय शासन प्रणालीका कुरा गर्यौं र सबैका सबल र दुर्बल पक्षका कुरा गर्यौं। अब शासन संरचनामा राजनैतिक संरचना सकिसके पछाडि प्रशासनिक संरचनाको कुरा गरौँ। प्रशासनिक संरचनाको कुरा गर्दाखेरि शासन प्रणालीले सिर्जना गरेका प्रतिफलहरू जनता सामु पुर्याउने, सशक्त नीतिहरूको प्रशासनिक तहबाट कार्यान्वयन गर्ने, अनुगमन मूल्याङ्कन गर्ने र नीति निर्माणमा पृष्ठपोषण प्रदान गर्ने संरचना नै प्रशासनिक संरचना हो। नेपालमा केन्द्रीय वा संघीय, प्रादेशिक र स्थानीय गरी 3 किसिमको प्रशासनिक संरचना रहेको छ। अब पहिला केन्द्रीय वा संघीयको कुरा गरौँ। केन्द्र सरकारसँग प्रत्यक्ष सरोकार भएका, नीति निर्माणमा केन्द्रित मातहतका निकायहरूलाई निर्देशन, समन्वय र सुपरिवेक्षण गर्ने निकायहरूको समग्रता नै के हो? केन्द्रीय प्रशासनिक संरचना हो। संघीय सरकारका मन्त्रालयहरू, आयोगहरू, सचिवालयहरू, विभाग तथा विभाग स्तरीय कार्यालयहरू केन्द्रीय प्रशासनिक संरचना अन्तर्गत पर्दछ। त्यस्तै नै प्रादेशिक प्रशासनिक संरचना। वर्तमान संविधानले नेपाललाई 7 प्रदेशमा विभाजन गरेको छ है। अब संविधानको अनुसूची 6, 7 र 9 बमोजिम प्रदेशको राजनीतिक संरचनाले तय गरेको प्रशासकीय नीति प्रशासन गर्ने कार्य अब हरेक प्रादेशिक संरचनाको हुनेछ। प्रदेशमा रहने मन्त्रालय, प्रदेशको सचिवालय, आयोग, प्रदेश स्तरीय विभागहरू तथा प्रदेश स्तरीय प्रादेशिक कार्यालयहरू नै के हो? यसका प्रशासनिक संरचना हो। त्यस्तै नै स्थानीय तह अथवा प्रशासनिक संरचना केन्द्रीय नीति निर्देशनको समेत कार्यान्वयनमा सहयोग पुर्याउँदै प्रत्यक्ष रूपमा जननिकट भई सेवा प्रवाह गर्ने, विकास निर्माण तथा साधन स्रोतको परिचालन गर्ने, स्थानीय स्तरका नीति निर्माण गर्ने र स्थानीय राजनीतिक नेतृत्वलाई सघाउने कार्यालय नै के हो?
स्थानीय प्रशासनिक संरचना हो। हाल नेपालमा 753 स्थानीय तहहरू छन्। अब यस प्रशासनिक संरचनाका सुधारका लागि के कार्यहरू गर्न सकिन्छ त? केन्द्रीय तथा भद्दा संरचनालाई फ्ल्याट, लिन एन्ड थिन स्ट्रक्चरमा रूपान्तरण गर्ने एकदमै महत्त्वपूर्ण मुद्दा हो। संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सोही अनुरूपको संरचना तयार गर्ने, प्रशासन र राजनीति बीच एक आपसमा समन्वयात्मक तवरबाट कार्य गर्ने, प्रणालीको विकास गर्ने, माफ गर्नुहोला, क्षतिपूर्ति सहितको नागरिक वडापत्र सबै कार्यालयमा लागू गरी प्रशासनिक जवाबदेहिता बढाउने, सेवा प्रवाहको लागत कम गर्न घुम्ती सेवा एकीकृत तथा केन्द्रको माध्यमबाट सेवा प्रदान गर्ने, प्रशासनमा नवीनतम प्रविधिको प्रयोग गर्ने, अधिकारको निक्षेपणलाई थप प्रभावकारी बनाउने, जिम्मेवारी र उत्तरदायित्वलाई स्पष्ट पारी लागू गर्ने, त्यसपछाडि समन्वयात्मक कार्यशैली अवलम्बन गर्ने। यी चाहिँ के भए हाम्रा प्रशासनिक संरचना सुधारका उपायहरू। अब 2-3टा प्रश्नहरू हेरौँ साथीहरू। यस प्रश्नका उत्तर कसरी लेख्न सकिन्छ भन्दाखेरि, जस्तै प्रश्न आयो, नेपालमा कस्तो प्रशासनिक संरचना रहेको छ? नेपालको प्रादेशिक र स्थानीय प्रशासनिक संरचनाका कार्यहरू उल्लेख गर्नुहोस् है। कस्तो प्रशासनिक संरचना रहेको छ? पहिला प्रशासनिक संरचना के हो हेरौँ। नीति कार्यान्वयनको संयन्त्र नेपालमा संविधानले मुलुकलाई के भनेको छ? 7 प्रदेशमा विभाजन गरेसँगै प्रादेशिक प्रशासनिक संरचनाको सुस्पष्ट कल्पना गरेको देखिन्छ है। अघि कुरा मैले यहाँ प्रशासनिक संरचनाको कुरा लिएर आएको छु। संविधानको अनुसूची 6, 7 र 9 बमोजिम प्रदेशको राजनीतिक संरचनाले तय गरेको प्रशासकीय नीतिको प्रशासन गर्ने कार्य सबै अब प्रादेशिक संरचनाको हुनेछ र प्रदेशमा रहने मन्त्रालय, सचिवालय, आयोग, प्रदेश स्तरीय विभागहरू सबै कुराहरू यिनी अन्तर्गत नै पर्दछ। अब प्रादेशिक प्रशासनिक संरचनाका कार्यहरू के हुन् है? प्रदेशले गर्नुपर्ने कार्य भन्नाले प्रदेशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्ने, प्रदेश स्तरको नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्ने, प्रदेशका योजना, कार्यक्रम र बजेटको प्रबन्ध मिलाउने, सन्तुलित प्रादेशिक प्रशासन सञ्चालन गर्ने, केन्द्रीय र स्थानीयको बीचमा रही प्रशासनिक आवश्यकता पूरा गर्ने, ब्रिज भन्न सकिन्छ यसलाई, प्रादेशिक विकासलाई निरन्तर र सन्तुलित बनाउने, संविधान तथा कानुनद्वारा तोकिएका अन्य कार्यहरू गर्ने, सन्तुलित प्रादेशिक संरचनामा जोड दिने, अन्तर्निकाय समन्वय मिलाउने, आन्तरिक व्यवस्थापन गर्ने। त्यस्तै नै स्थानीय तहका कार्यहरू। स्थानीय तहका कार्यहरू पहिला स्थानीय तह भन्नाले के हो भनेर बुझौँ। केन्द्रीय नीति निर्देशनको समेत कार्यान्वयन सहयोग पुर्याउँदै प्रत्यक्ष रूपमा जननिकट भई अघि नै हामीले स्थानीय तहका परिभाषा लेखिसक्यौँ। स्थानीय तहका कार्य भन्नाले स्थानीय स्तरका नीति तर्जुमा र कार्यान्वयन गर्ने, त्यहाँ प्रादेशिक स्तरका नीति र कार्यान्वयन थियो। स्थानीय तहको प्रशासनिक नेतृत्व गर्ने, स्थानीय नेतृत्व विकास गर्ने, केन्द्रीय नीति योजना र कार्यक्रमको कार्यान्वयनमा सहभाग पुर्याउने है। त्यस्तै नै स्थानीय सेवाहरूको प्रभावकारी व्यवस्थापन गर्ने, अरू तोकिएका कार्यहरू गर्ने, नजिकबाट सेवा प्रवाह गर्ने, नागरिकका आकांक्षाहरूलाई सम्बोधन गर्ने, जनताको नजिकको सरकारको रूपमा रहने गर्छ। अब निष्कर्ष आयो। निष्कर्षमा भन्नाले हामी कसरी निष्कर्षलाई लेख्न सक्छौँ भने शासनको राजनैतिक संरचनाले सिर्जना गरेका प्रतिफललाई कार्यमा रूपान्तरण गर्ने संयन्त्र शासनको प्रशासनिक संरचना हो। उल्लेखित प्रशासनिक संरचनाले समन्वयात्मक तरिकाले कार्य गर्न सकेमा मात्र शासनका प्रतिफल जनता सामु पुग्ने देखिन्छ। त्यसका लागि समन्वयात्मक शासकीय अभ्यासको अवलम्बन र प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यो एउटा नमुना भयो। त्यस्तै नै अर्को प्रश्न के छ भने नेपालमा राजनीतिक विभाजनका आधारहरू के हुन्? राजनीतिक विभाजनका आधारहरूको कुरा गर्ने हो भने अब यसलाई तपाईँ स्क्रिनशट गर्नुहोला र एकचोटि हेर्नु होला कुन तरिकाले यसको पहिला माथिका प्याराग्राफ लेखियो, त्यसपछि बुदाहरू लेखियो र लास्टमा निष्कर्ष गरियो। यसको स्क्रिनशट लिनुस् र त्यसपछि नेक्स्ट स्लाइडको यसको पनि निष्कर्ष सहितका स्क्रिनशट लिनुस्। नेपालमा राजनीतिक विभाजनका आधारहरू के हुन्? त्यस्तै नै 2071 सालमा सोधेको यो प्रश्न जुन छ, नेपालको हालको शासन प्रणाली संसदीय शासन पद्धतिसँग मिल्दोजुल्दो छ भनिन्छ। संसदीय पद्धतिका विशेषतासँग यहाँ हेर्नुस् है के भनेको छ, संसदीय पद्धतिका विशेषता पहिला लेख्नुस् है र यसको हाम्रो शासन प्रणालीको तुलना गर्नुहोस्। अर्थात् हाम्रो शासन प्रणाली
संसदीय शासन प्रणालीसँग कसरी मिल्दोजुल्दो छ त्यो कम्पेयर गरौँ। दुईटा कुरा छ, 5+5। अब यसको पनि तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँ स्क्रिनसट लिनुहोस् एउटा। हामी पहिला माथि प्याराग्राफ लेख्यौँ, त्यो प्याराग्राफ लेख्दाखेरि तपाईँले यसलाई छोटकरी गर्न सक्नुहुन्छ है। अरू पनि 2-3टा वाक्य तलबाट नलेखे पनि हुन्छ। त्यस पछाडि यहाँ विशेषताहरू मैले उल्लेख गरेको छु। विशेषताहरू सँगसँगै अब चाहिँ हामी तुलना गर्दाखेरि विशेषताहरू 4, 4, 8, 9वटा विशेषता मैले लेखेँ। 5वटा पहिला नै हामीले लिखित एक्जाम कसरी तयारी गर्ने भन्नेमा म तपाईँलाई भनेको छु। त्यसरी नै विशेषतासँग नेपालको शासन प्रणालीको तुलना गर्दाखेरि हेर्नुहोस् यहाँ बुदाहरू मैले उल्लेख गरेको छु। जस्तै कि अब संघीय शासन प्रणालीका विशेषतासँग नेपालको शासन प्रणालीको तुलना गर्ने हो भने कार्यपालिकाको वास्तविक प्रमुखको रूपमा शक्तिशाली प्रधानमन्त्री छ। राष्ट्र प्रमुखको रूपमा हेड अफ द स्टेट के हो? राष्ट्रपति नै हो। अब त्यो नाम मात्रको राष्ट्रपति छन्। त्यस्तै नै संसदीय सर्वोच्चता छ र स्वतन्त्रता कायम भएको छ इत्यादि इत्यादि। त्यस्तै नै अरू बुदाहरू पनि छन्। हेर्नुहोस् 10वटा बुदा 11वटा बुदा भयो र लास्टमा हामीले के गर्यौँ? निष्कर्ष गर्यौँ। तसर्थ तपाईँले 3टै प्रश्नको स्क्रिनसट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि हामी यति नै गरौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो फिडब्याकको लागि कमेन्ट गर्नु नै होला र यदि यसको तपाईँलाई नोट चाहियो भने तल आफ्नो इमेल छोड्नु होला। त्यो इमेलमा हामी यसको PDF नोट पठाइदिन्छौँ। र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। हस्त, धन्यवाद।